नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म यहाँहरूलाई आलु बोडी मसौराको तरकारी बनाएर देखाउँछु। आलु बोडी मसौराको तरकारी बनाउनको लागि मैले यो प्यानमा चाहिँ तेल तताउन राखिसकेको छु। त्यसपछि मैले लिएको छु यो मसौरा। यहाँहरूले घरमा बनेको जुनसुकै मसौरा लिन सक्नुहुनेछ। अब यो मसौरालाई चाहिँ रातो हुने बेलासम्म भुट्नुपर्छ। मसौरा यतिको भएपछि मैले चाहिँ यसलाई एउटा भाँडामा राखेँ। अब यो सेम प्यानमा मेथी फुराउने, त्यसपछि मैले यसमा प्याज राखेँ। अब यो प्याजलाई चाहिँ एकैछिन भुट्नुपर्छ। प्याजलाई एकैछिन भुटिसकेपछि मैले यसमा यो आलु पनि राखेँ। त्यस्तै अब यसमा बेसार अनि नुन स्वाद अनुसार राख्ने। अब यो आलुलाई चाहिँ 3-4 मिनेटसम्म पकाउनु पर्छ। तीन 4 मिनेटपछि मैले यसमा राखेँ जिरा धनिया पाउडर, गरम मसाला पाउडर, रातो धुलो खुर्सानी अनि पिसेको अदुवा लसुन। अब यो मसलालाई एकैछिन भुट्नुपर्छ। मसलालाई एकैछिन भुटिसकेपछि अब यसमा मसिनो पारेर काटेको टमाटर पनि राख्ने। त्यसपछि मैले यसमा हल्का उसिनेको बोडी पनि राखेँ। मैले चाहिँ बोडीलाई 5-6 घण्टासम्म भिजाएर त्यसपछि यसलाई चाहिँ 1 सिटी जति लगाएर लिएको छु। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। अब यसलाई अर्को 3-4 मिनेटसम्म पकाउने। त्यस्तै मैले यसमा पानी राखेँ। पानी चाहिँ यहाँहरूलाई कतिको ग्रेभी अथवा कतिको झोल मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यस्तै मैले यसमा अघि हामीले फ्राइड गरेर राखेको मसौरा पनि राखेँ। अनि त्यस्तै मैले यसमा यो हरियो प्याज पनि राखेँ। मसौराको तरकारीमा चाहिँ यसरी हरियो प्याज राख्दाखेरि एकदमै मिठो स्वाद आउँछ। अब यो सबैलाई अर्को 3-4 मिनेटसम्म पकाउनु पर्छ। त्यस्तै मैले यसमा यो हरियो धनिया पनि राखेँ। अब हाम्रो यो आलु बोडी मसौराको तरकारी चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ तातो भातसँग सर्भ गर्दाखेरि एकदमै मिठो हुन्छ। मलाई आशा छ यहाँहरूलाई यो आलु बोडी मसौराको तरकारीको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला है। थ्याङ्क यू फर वाचिङ। बाई बाई।